घोषणा गर्छु मलाई कसले के भन्नुस् मतलब छैन एक पटक यो देशको प्रधानमन्त्री मण्डल ठाकुर बन्नै पर्छ मेरो अघि ऋषि भाइले थुप्रै ताली खानु राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ एमाले भित्रको कुरा पनि तपाईँले आज विशेष खुलासा गर्दै हुनुहुन्छ तपाईँले 4-5 दिन बोल्नु भएको छैन त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन् जनता जान्न चाहन्छन् केपी शर्मा ओली एकता ढाकिराखेको थियो तै पनि मैले कुरा गर्नलाई फोन गरेँ उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु फोन गरेको थियो मैले भेट्दिनँ इच्छा थिएन तर्काइदिएँ टार्दिएँ मैले सुरुदेखि नै भनेको थिएँ आज पनि म त्यो कुरा भन्न तयार छु हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ दोस्रो पटक हामीलाई विश्वास छ रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ यो देशको जनताले यो देशको तमाम हरेक तर तबकाले तपाईँलाई मन पराउँछन् त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएका छौँ किन म यहाँहरू सबैलाई सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर तपाईँहरू सबैले ताली बजाएर हडा पनि अभिनन्दन गर्नु आज संयोग मिलेको छ सामान्य प्रधानमन्त्री मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर मैले भने खुलम खुला भने सामान्य प्रधानमन्त्री मैले प्रचण्डसँग पनि कुराकानी गरेँ उहाँले पनि मलाई फोन गर्नुभएको थियो तपाईँको कार्यक्रमको प्रमुख अतिथिको मैले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भने उहाँले भन्नुभयो ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भन्नु मलाई धेरै शीर्ष नेताले फोन गर्नुभएको थियो म नाम भन्दिनँ तर आज हामी गौरवान्वित छौँ हामी आज खुसी छौँ आज हामी हर्षित छौँ आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास समितिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ मलाई विश्वास छ सामान्य प्रधानमन्त्री किनभने तपाईँ एउटा भिजन भएको नेता हो मैले बारम्बार भनेको छु मैले बहस गर्दाखेरि सबैभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ सामान्य प्रधानमन्त्री यहाँ मन्त्रीज्यू हुनुहुन्छ पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ बसन्त नेमाङ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ धेरै नेताहरू आएर गइसक्नु भएको छ मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा कन्डिकार हुनुहुन्छ र धेरै तर तबकाका मान्छेहरू यहाँ हुनुहुन्छ सामाजिक सेवाका विभिन्न तर तबकामा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ताको म पनि रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो म गौरवको साथ सामान्य प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी आज म छाती फुलाएर भन्न सक्छु मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ नेपाली पत्रकारिता मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सामान्य प्रधानमन्त्री म यति वृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती धेरै अप्ठ्यारा धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्न पर्यो सामान्य प्रधानमन्त्री म एउटा
गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रलाई जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस कलममा म थिएँ। अहिले नेपाल पुलिस कलमको रूपमा परिचित छ। म यही पुलिस कलममा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन्छु भनेर सामान्य प्रधानमन्त्री। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 47 आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्स क्लब नेपालको 13औं वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ। मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्ति हो सामान्य प्रधानमन्त्री। जसरी तपाईँ नेपाली जनताले मन बनाएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सामान्य प्रधानमन्त्री। मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरूसम्म आज आइपुग्दाखेरि मैले 4-5 वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ सामान्य प्रधानमन्त्री। आज प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो यानारण लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सामान्य प्रधानमन्त्री छु। म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको नेपालको विकास र समृद्धिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यावसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। त्यसैले आज सामान्य प्रधानमन्त्रीज्यू र महन्त ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु एकपल्ट मेरो आग्रह छ। देशको विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ मेरो आग्रह छ। प्रचण्डजी मानवमा नेपाल अब धेरै शेरबहादुर देउवा मैले सबैलाई भनेको छु, देशमा फेरि पनि सहमति, सहकार र एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन? प्रधानमन्त्री तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्ता भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु, विकास र समृद्धिको लागि मैले जग बसालेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन्। केपी शर्मा ओलीले सुरु गरेको विकास र समृद्धि सगरमाथाको शिखरमा पुगोस्, देशमा आमूल परिवर्तन होस् र सबै जनता खुसी र एकदम आत्मसन्तुष्टिको साथ बाँच्न सामान्य प्रधानमन्त्री। त्यसैले आज हामी एउटा कठिन घडीमा छौँ। सबै शक्तिको बिचमा एकता, सहमति र सहकार्य हुनैपर्छ भन्ने पक्षमा छौँ। त्यसैले देशमा अब विकास कसको नेतृत्वमा, अब देशमा निकास कसको नेतृत्वमा, त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुपर्छ। त्यहाँ दुवैले मलाई विश्वास छ पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमको एउटा सहयात्रा सहकार्यको सुरुवात भएको छ यो सफल रहोस्। र म जाँदा जाँदै सामान्य प्रधानमन्त्री मैले धेरै बोल्छु, म रेडियोमा पनि, टेलिभिजनमा पनि, रिपोर्टर्स क्लबमा पनि धेरै लेख्छु, पत्र पत्रिकामा पनि। आज मैले बोल्ने होइन, आज बोल्ने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हो। यहाँ हजारौँ मान्छे तपाईँलाई हिँडिरहेका छन्। यहाँ 3 घण्टादेखि तपाईँलाई कुरिरहेका छन्, 12 बजेदेखि अहिलेसम्म, किनभने केपी शर्मा ओली आएर के बोल्नुहुन्छ। त्यसैले म लामो भाषण लिएर समय किनभने पछिल्लो समय तपाईँ लाग्छ ओरिजिनल लिडरको रूपमा आउनु भएको छ। पार्टीको अथवा एमाले भित्रको कुरा पनि तपाईँले आज विशेष खुलासा गर्दै हुनुहुन्छ। तपाईँले 4-5 दिन बोल्नु भएको छैन। त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन्, जनता जान्न चाहन्छन् केपी शर्मा ओली। सामान्य प्रधानमन्त्री आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव मनाइरहँदाखेरि रिपोर्टर्स क्लब नेपालले के गर्यो तपाईँलाई थाहा छ। तपाईँले 2 वर्ष अघि जुन कुरा भन्नुभएको थियो, मेरो बारेमा 16-17 मिनट बोल्नु भएको थियो, अहिले पनि म रस्याङ्ग सम्झिन्छु। किन भन्दाखेरि प्रधानमन्त्रीको कति इन्फर्मेसन ऋषि धमलाको बारेमा क्या म त छक्कै पऱ्यो। त्यस्तो एउटा व्यक्ति हरेक कुरामा एकदम पुख्त जानकार प्रधानमन्त्री हामीले पाएका छौँ। सबै कुरामा पुख्त, सबै कुरा। त्यसैले रिपोर्टर्स क्लब नेपाल आज 23औं वर्षमा आइपुग्दाखेरि महन्त ठाकुरज्यू
तपाईँ आइदिनुभयो, म धेरै आभारी छु तपाईँलाई एकपटक। अब यहाँबाट त नभनौँ, मैले भनेपछि केपी शर्मा ओलीज्यूलाई पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रधानमन्त्री बन्नुभयो 2 पटक। म आज घोषणा गर्छु, मलाई कसले के भन्नुहोस् मतलब छैन, एकपटक यो देशको प्रधानमन्त्री महेन्द्र ठाकुर बन्नै पर्छ मेरो। अब त्यो केपी शर्मा ओली र महेन्द्र ठाकुर उपेन्द्र यादव आउनुहोस्। त्यसैले आजको कार्यक्रममा म लामो नबोलिकन अब पुरस्कार वितरण छ। यहाँ धेरै नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ। त्यसैले आजको रिपोर्टर्स क्लबको कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै जाँदै आगामी दिनको यो यात्रा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढ्नको लागि सबैको बिचमा सहकार्य, सहमति, एकता अनिवार्य आवश्यकता छ। हामी मिलौँ, देशमा सबैको बिचमा सहकार्य होस्। नेपाली सञ्चार क्षेत्र जहिले पनि सकारात्मक, पोजिटिभ र हामीले सही सूचना सम्प्रेषण गर्नुपर्छ। देश बनाउनु छ, मलाई केही चाहिएको छैन प्रधानमन्त्री, यो देश हामी सबैले बनाउनुपर्छ। हामी सबैको बिचमा एउटा सहकार्य हुनुपर्छ। नेपाली सञ्चार जगतले धेरै पटक चुनौतीहरू पार गर्दै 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 आज यो क्षेत्र आज सबैको के बन्नुपर्छ। नेपाली सञ्चार क्षेत्र आज नेपाली जनताको मनमा बस्न सफल भएको छ। नेपाली जनताको चाहना अनुसार नेपाली सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली सञ्चार जगत आज जनताप्रति उत्तरदायित्व छ, देशप्रति उत्तरदायी छ। यसले खेलेको भूमिका आज सबै नेपालीको लागि सदा टिकेर रहनेछ। हामी सधैँ यो देशको विकास र समृद्धिको पक्षमा रहनेछौँ। देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। आगामी दिनमा पनि हामी त्यही यात्रामा अविरल रूपमा अगाडि बढ्नेछौँ भन्दै सम्माननीय प्रधानमन्त्रीलाई आज प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा मुरी हिँड्नेदेखि सम्मान गर्दै म आभारी व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। आइडेन्टिटीको आधारमा प्रदेशहरूको निर्माण, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर्ने भनेर सङ्कल्प त्यस बेला र त्यो आन्दोलन रिस्ट्रक्चरिङ अफ स्टेट भनेर ल्याएको त्यो आन्दोलनको हाम्रो एजेन्डा थियो। त्यस्तै विशेषज्ञहरूको रायशाला सम्बन्धी पनि विशेषज्ञहरूले एउटा प्रतिवेदन दिएका थिए, जसमा 10 राज्यको सल्लाह सुझाव दिएको थियो, तर त्यसको पनि उल्लङ्घन भयो। कुनै समितिले बनाएको, आयोगले जुन सुझाव दिएको र खुद अन्तिम संविधानमा संशोधन गरेर राखिएको थियो कि मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जातिको पनि स्वायत्त प्रदेश हुनेछ र ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ र सबै निकायमा, सबै विभागमा जहाँ यिनीहरू बहिर्गमनमा परेका छन् पीडितहरू सबैलाई चाहिँ समानुपातिक, समावेशी, मात्र समावेशी होइन, समानुपातिक जनसङ्ख्याको आधारमा, तर त्यो पनि चाहिँ भएको छैन। त्यसै कारण संविधान सम्बन्धी संशोधनको जुन कुरा हो त्यो हाम्रो कुरा मात्रै होइन, यो सबैको कुरा हो, सबै पीडितहरूको कुरा हो, किनकि उनीहरू अहिले पनि उपेक्षित छ। त्यस्तै नागरिकताको जहाँसम्म कुरा छ त्यो मधेस तरफ जहिले पनि औँला उठाइन्छ, तर त्यो मधेसको मात्र समस्या होइन, त्यो सम्पूर्ण देशको सबैको समस्या हो। अंगीकृत जन्मसिद्ध नागरिकको सन्तान किन वंशजको नाताले चाहिँ पाइरहेको छैन। म भर्खरै जलेश्वर गएको थिएँ आफ्नो क्षेत्रमा र त्यहाँ सिडिओ जीसँग चाहिँ भेटघाट भएको थियो। उहाँले नै पहिला भन्नुभयो कि धेरै युवाहरू चाहिँ आउँछन् नागरिकताको लागि र तपाईहरु केही गर्नुस् माथि गएर र यिनीहरूलाई चाहिँ नागरिक बन्ने अधिकारबाट, किनकि यिनीहरूको शिक्षा प्रभावित हुन्छ, विदेशमा जाने उच्च शिक्षाको लागि, त्यो रोजगारको लागि जाने त्यो प्रभावित भइरहेको छ। राज्यविहीन भएको हुनाले देशमा पनि यिनीले कुनै किसिमको राज्यबाट पाउने सुविधा पाउँदैन। त्यसै कारण तपाईहरु माथिबाट नै प्रयास गर्नुस् र
त्यसैले नागरिकताको समस्या मात्र मधेसको समस्या होइन, यो सबैको देशको समस्या हो। हाम्रो चाहिँ सांसदहरू जेलमा छन्, हाम्रा मन्त्रीहरू तारिखमा छन्, हाम्रा मेयरहरूमाथि पनि मुद्दा चलिरहेको छ, गम्भीर किसिमको मुद्दाहरू छन् र त्यसले गर्दा हामी चाहिँ यस अवस्थामा हाम्रो हात पाएर बाँधिएको छ। कसरी चाहिँ हामी यो सरकारमा चाहिँ आउने, पहिले यसलाई ठुकुवा गर्नुहोस् अनि त्यसपछि हामी विचार गर्छौँ भनेर हाम्रो बातचित कुरा। र अन्तिम खबर आज पनि उहाँको नजिकको आउनुभएको थियो एकजना भेट्न प्रधानमन्त्रीजीको, र प्रक्रिया अगाडि बढेको छ, बढाइएको छ। कस्तो प्रक्रिया अगाडि बढेको छ त्यो पुरा इन्फर्मेसन उहाँले दिनु भएन। म उहाँसँग भेटेर त्यो कुराको जानकारी लिन्छु। त सकारात्मक रूपमा प्रक्रियाहरू अगाडि बढेको मैले सुनेको, त्यसै कारण प्रधानमन्त्रीजीलाई बहुत बहुत धन्यवाद छ। यसको साथसाथ साथीहरू, अहिले हाम्रो एकजना मित्र यहाँ बस्नुभएको थियो, जानुभयो उहाँ काङ्ग्रेसको। तीनै पार्टीहरू मिलेर चाहिँ काम गरौँ, हामी अगाडि बढौँ। कसरी अगाडि बढ्ने त्यो बताउनु भएन, किनकि सबै नेताजीहरूसँग मैले भेटघाट गरिसकेका छु, सबैको विचार जानिसकेको छु। पटक पटक हाम्रो भेटघाट भएको छ। उहाँहरू जहिले हामी यो आउनुहोस्, हाम्रो साथ आउनुहोस्, हामी चाहिँ गरौँला, हाम्रो साथ आएपछि हामी चाहिँ गरौँला, गर्छु, अहिले नै गर्छु भन्ने उहाँहरूको कहिले पनि भनाइ थिएन। जति पनि पहिला प्रधानमन्त्री भए सबैको साथमा कम्तीमा 3 बुँदे सम्झौता हाम्रो भएको थियो कि जेलमा जो हुन्छन् त्यो रिहाई गर्ने, त्यसलाई र मुद्दा फिर्ता लिने, र त्यसपछि चाहिँ हामीले उहाँहरूलाई सरकार बनाउनमा समर्थन गर्ने हामी गरिराखेका थियौँ। तर हाम्रो चित्त बुझेन र एकजना त्यसबेला चाहिँ प्रचण्डजी चाहिँ त्यही कुरा लिएर हामी सबै कुरा गर्छौँ, तपाईँहरूको जति माग छ संविधान संशोधनदेखि लिएर नागरिकतादेखि लिएर र जो अन्य मागहरू छ मुद्दा सम्बन्धी मागहरू, त्यो सबैले हो। अनि उहाँलाई मैले के भनेका थिएँ त्यो होइन, मलाई चाहिँ त्यो दिवालिया निकल मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्छ। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिसन के गर्न खोजे हो त्यो गरेर छु। सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो विधि भएका थिएन। त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यस कारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन, म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो। र म त पत्रकारिता नगर्ने मान्छे कहाँबाट पुरस्कृत? तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै हो। त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर। क्या स्ट्यान्डर्ड थियो त्यस्तो जमानामा। त्यहाँ बोलेर सुन्नुभयो, मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद। मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यपद पनि हटाएको हो नि, एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल अलिकति मैले मेरो नपाएको नि। एकता भन्ने शब्दको अपमान
योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःखको कुरो बुझिँदैन। यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानु राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउँछ। अघि पड्काएको देखेपछि पड्काउने बेला भन्छ। खै देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूले केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो? किसानलाई केमा सङ्कट पर्यो? संविधानलाई केमा सङ्कट पर्यो? व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि। चुनाव गर्दा खतरामा पर्छ। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु मान्छेले, ताल सुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि, राजनीति हेरेर गर्यो कि, संविधान हेरेर गर्यो कि, संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्नै पाइँदैन भन्थ्यो संविधानले, देखे अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदल गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्यौँ, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्य हो, त्यसलाई कार्यान्वयन गर्ने। अनि त्यस बेला दङ्ग परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबीर जात्रा। अब के खाइयो त्यो नाम। फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो। फेरि कामै नलाग्ने भयो। अर्को पार्टीको नाउँमा दर्ता गरिएछ। मेरै पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ। नाम सरकै। अब नाम सरकै मिलेपछि अर्काले मुद्दा हाल्यो। मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई उजेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन। इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले माने। अदालतले फैसला गर्यो, ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन। त्यो दर्ता खारेज भयो। दर्ता खारेज भइसकेपछि तपाईँले एउटा क्लास पास गर्नु, अर्को क्लासमा गएपछि जाँच दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदैन, उही क्लासमा फर्किन्छ नि।
8को जाँच दिनुभयो, फेल हुनुभयो, 8मा बस्नु। दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो 15 दिनको म्याद देऊ, उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ, पार्टी अलग अलग भयो, अदालतको फैसला हामी कुरा गरौँ। निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो। केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भने मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढक्क सलाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेका थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु। फोन गरेको थियो, मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो पार्टी चलाएको। अनि दिदा नखाने राति गएर पोल चाट्ने भने 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने। अनि अदालतले हामीलाई फुटाइदियो। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो। त्यो खोसेर लाने। म त छक्क परेँ। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ। केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना एकछिन देउन भन्छ, अनि सामान दिएपछि यो त मेरै हो दिनमा। हुर्किसकेपछि दारी जुत्ता खोल्न थालेपछि पनि त्यसो गर्ने? राम्रो रहेछ, म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। दर्ता खारिज गरिदियो, पार्टी आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन्, अनि माखौल उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले।
टनल बन्दैछ यहीँ। यो टनल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्रीजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? विप्लवका समस्या समाधान गरो, सिके राउतका समस्या समाधान गरो। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनुपर्छ, छिटो हटाउनु पर्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु ल, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै पेप्लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परि बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परि बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्, तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले। अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ। 1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त टुलु हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिएको छ। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग कुरा गरेर। ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महोदय 10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले, अरूको भर्न पर्ने आफै बनाउने भनेर पहिले लगभग 95% सिद्धियो भनेर आज मात्रै उकाएर मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम भनेर। केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसलाई हटाउनु पर्ने छ। हामीले थुप्रो विकासका कामहरू गरेका छौँ।
एकजना बुद्धिजीवीजीले एउटा आर्टिकल लेख्नुभएको रहेछ। त्यो आर्टिकल के लेख्नुभएको रहेछ भने फागुन 3 गते केपी ओलीले अब के गर्छु भनेनन्, विगत 3 वर्षमा के गरे भनेर इतिहास सुनाएर बसे, पछाडिका कुरा बितेका कुरा गरेर बसे, अब के गर्छु भनेनन्। मैले अब के गर्छु भन्ने कुरा थुप्रै गरेको छु। एकछिनसम्म जागर चलेछ, सुन्नुभएछ, एकछिनपछिदेखि दिक्क लागेछ, टिभी बन्द गरेर सुत्नु भएछ साथी। अनि सुन्नु भएन, त्यसपछि पछि के गर्छु भन्ने कुरा त कुरै छैन भनेर भन्दैन। त्यस्तो होइन। म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपालमा प्रेस स्वतन्त्रता छ, मिडियाको स्वतन्त्रता छ, वाद प्रकाशन स्वतन्त्रता छ, सभ्यता कति, मर्यादा कति, सभ्य समाज कसरी बनाउने हामी हरेकको कर्तव्य हो त्यो लगाउने। त्यो कसरी हामीले त्यसको पालना गर्ने हामी हरेकको कर्तव्य हो। हामी हरेक सचेत नागरिक, अनपढ, गाउँको पछाडि परेको, दुर्गम ठाउँको, कसैले पढ्न नजानेको, लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छैन, नेता भइरहेको छैन। त्यो त टाठोबाटै गरेर मिडियामा होला, टाठोबाटै गरेर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठाबाटाहरूले आफ्नो सामाजिक मर्यादा, सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। हाम्रो गौरवपूर्ण सभ्यताको परम्परा, शिष्टताको परम्परा, मर्यादाको परम्परा, हाम्रो त पितृदेव भव, गुरुदेव भव आदि। हामी आफूभन्दा ठुलाहरूलाई सम्मान गर्ने, सानाहरूलाई स्नेह गर्ने, त्यो हाम्रो सभ्यता हो। त्यसमा कति हामी अरूका नकल गर्दैछौँ, कति नकलभन्दा बढी त्यो नकलभन्दा पनि अलिकति पारी नै गइरहेको छ। यी कुरा हामीले आफैले सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। सोच्नुपर्छ हामीले कि हाम्रो सामाजिक मर्यादाको परिपाटी, सभ्यताको परिपाटी त्यो ध्वस्त नहोस्। सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा, व्यक्तिगत तवरमा पनि आइसकेको कहिल्यै उमेरमा भन्नुपर्छ एउटा कपाल फुलेको छैन, यति चमत्कार देखाइसक्नु। रिप्रेस क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। सबैले थाहा छ त्यहाँ पुगेपछि फर्काइदिन्छ, फर्काइ पनि दिने। जर्को हमलाको सामना गर्नुपर्छ, घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर त्यसलाई व्याख्या गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बोलाएपछि। अर्को ऋषि धौलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर, यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर। यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ। त्यो खालको चुम्बकत्व। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला। त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर लडेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि ओझेलमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि बचाउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले चट्ट सामनेमा ल्याइदिने र त्यसले
कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा बहुतै कुशलतापूर्वक काम गर्थ्यो गरिआएको छ र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमाल। त्यसकारण ऋषि धमाललाई स्मार्ट पत्रकार पुरस्कार दिनु